हेलो गुड मर्निङ एभ्रिवान। आज चाहिँ यो मुला उखालेर प्याज रोप्नु छ त्यसमा। अनि मैले चाहिँ मुला उखाल्न सुरु गरेँ। मुला चाहिँ एकदमै साह्रो थियो अनि बल्ल बल्ल उखालेँ। अनि झारहरू पनि यति धेरै थियो कि होइन। अनि झारहरूलाई पनि उखालेँ। अनि झारहरू अलिअलि उखालिसकेपछि अनि मुलाहरू पनि सबै उखालेँ। र फाइनली मुला उखालिसकेपछि मैले खनेर पनि सक्यो। अनि यति पुरा चाहिँ खनिसकेपछि देख्न सक्नुहुनेछ मेरो छोरीको चाहिँ होइन यति बिगो कि यस्तो चिसोमा पनि पुरै खेलिरहेको माटोमा होइन। बच्चाहरूले चाहिँ बाटोमा खेल्न दिनुपर्छ, राम्रो हुन्छ। अनि मम्मीले मल लिएर आउनुभएको थियो। अनि त्यो मललाई मम्मीले छर्नु भयो। अनि मम्मीले मल छर्नु भएपछि मैले चाहिँ प्याज रोप्नको लागि सुरु गरेँ। मैले चाहिँ यो प्याज होइन एक मुठाको लगभग 100 रुपियाँ जति पर्यो, देख्न सक्नुहुनेछ। अनि मम्मीले त्यो मल छर्नु भएपछि त्यो चाहिँ छोप्न थाल्नुभयो। अनि मैले रोप्न थालेँ। अनि सो देख्न सक्नुहुनेछ सेम लसुन रोपे जस्तै रोपेँ मैले। अनि त्यसलाई पहिला कुलो बनाएँ। अनि त्यसमा त्यो प्याज रोपिसकेपछि फेरि त्यसलाई कुलो बनाएर ढाकिदिएँ। अनि यस्तै गरी मैले चाहिँ प्याज रोपेँ। यति भएछ। अनि यति भागमा चाहिँ मैले अस्ति गाजरको मुला लिएर आएको थियो बजारबाट। सो यस्तो हुँदो रहेछ होइन। यसको बिउ चाहिँ देखाएको थिएन। सो देखेँ अनि यसलाई छरेँ। अनि ढुकुले खान्छ, चराचुरुङ्गीले खान्छ भने चाहिँ मैले यसलाई हातले अलिअलि गरेर छोपिदिएँ। अनि सो आजको बिहानको काम चाहिँ सकियो मेरो। बाई बाई।